नेपालको तीन दिने राजकीय भ्रमणमा आएका भारतीय राष्ट्रपति प्रणब मुखर्जीसँग आज विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूले भेटघाट गर्दैछन्। राष्ट्रपति मुखर्जी बसेको हायत होटलमा आज दिनभरि नै भेटघाट कार्यक्रम तय गरिएको छ। कंग्रेस सभापति शेरबहादुर देउवा लगायत शीर्ष नेताहरू, एमाले अध्यक्ष केपी शर्मा ओली लगायत शीर्ष नेताहरू, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत शीर्ष नेताहरू र मधेसी मोर्चामा आबद्ध सातवटै पार्टीका अध्यक्षहरूले मुखर्जीसँग भेटघाट गर्ने कार्यक्रम तय गरिएको छ। यसअघि बुधबार मुखर्जीसँग राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन र प्रधानमन्त्रीका रूपमा पुष्पकमल दाहाल प्रचण्डले भेटघाट गरेका थिए। राष्ट्रपति मुखर्जीसँगको भेटमा नेपाल भारतको सम्बन्ध सुमधुर पारी दिगो विकासमा जोड दिने नेताहरूले जनाएका छन्। तर पनि नेपाली नेताहरूलाई राष्ट्रिय हित भन्दा पनि व्यक्तिगत र पार्टीगत स्वार्थका लागि भारत परस्त भए भन्ने लाग्दै आएको आरोपलाई यो भेटमा कसरी मेटाउँछन् त्यो भनी हेर्न बाँकी छ। रातोपाटी.com को रिपोर्ट।